नेदरल्याण्ड विरुद्ध नेपालको कसिलो बलिङ तीस ओभरको समाप्तिमा नेदरल्याण्ड चार विकेटको क्षतिमा एक सय बत्तीस रनमा खेल्दै संसदीय सुनवाई समितिको बैठक बस्न ढिलाइ प्रधान न्यायाधीशमा जोशीलाई स्वीकार नगर्ने सत्तारूढ नेकपाको का अडान कायमै राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि बाइसवटा संशोधन प्रस्ताव दर्ता डाक्टर गोविन्द केसीसँगको सहमति अनुरूप सत्तारूढ सा नेकपाका सांसदद्वारा संशोधन दर्ता र अमेरिका चीन बीच व्यापार युद्ध चर्किँदै चीनबाट आयात हुने थप दुई खर्ब डलर बराबरका सामग्रीमा पच्चिस प्रतिशत कर लगाउने अमेरिकाको तयारी दोर्खाको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको शेयर बाँडफाँड़ शुरू भएको छ ऊर्जा मन्त्री वर्षमान पुनले चरीकोटमा आज दुर्गम गाउँका बासिन्दालाई सेयर आवेदन फारम वितरण गर्दै अभियानको शुभारम्भ गर्नुभएको हो मन्त्री पुनले तामाकोशी आयोजनाले संकलन गर्न लागेको दश प्रतिशत शेयर प्रक्रियालाई प्राकृतिक स्रोतमा जनताका अधिकारको कार्यान्वयनको रूपमा व्याख्या गर्नुभयो जिल्ला समन्वय समिति र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाद्वारा आयोजित कार्यक्रममा मन्त्री पुनले सरकारले तीन हजार वार्डको आकर्षक परियोजनाहरू सञ्चालन गर्न अर्ब पुँजीको खोजी गरिरहेको र त्यसमा जनताले चाहे जति लगानी गर्न सक्ने बताउनुभयो सबैलाई नाफा हुने जलविद्युत आयोजनामा सेयरको व्यवस्था गरिने मन्त्री मन्त्रीपोनको भनाइ छ कम्तीमा प्रत्येक नेपालीको दस हजार रुपियाँ जलविद्युतमा शेयरको सुनिश्चितता गर्न सरकारले योजना बनाइरहेको भन्दै सेयरमा लगानी गर्न नसक्नेका लागि सरकारी श्रम मार्फत आर्जनको व्यवस्था गराउने कार्यक्रममा ले बताउनु भयो भारतीय दूतावासले विराटनगरमा एक दशकदेखि सञ्चालन गर्दै आएको क्याम्प अफिसको काम आजदेखि बन्द गरेको छ कोसीको बाँध फुटेपछि दूतावासले दुई हजार पैँसठी भदौमा स्थापना गरेको सो कार्यालय पनि खुलानी राखेको छ लामो समयदेखि सम्पर्क कार्यालय विवादित रहँदै आएको थियो सम्पर्क कार्यालयका प्रमुख निरज जयसवालले दूतावासले कार्यालयबाट प्रदान गर्दै आएको सम्पूर्ण सेवा बन्द गरेको बताउनुभयो कार्यालयभित्रका सम्पूर्ण सामग्रीहरू लिएर जान केही समय लाग्ने भएपछि मात्रै कार्यालय रूपमा बन्द हुने छ प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणका क्रममा विराटनगर स्थित सम्पर्क कार्यालय बन्द गर्न समकक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ध्यानकर्षण गराएपछि कार्यालय बन्द भएको हो सहित प्रहरीले एकजनालाई राजधानी गरेको छ महानगरी प्रहरी वृत्त दरबार मार्गबाट खटिएको टोलीले ठमेलबाट हुम्ला सर्के हाट गाउँपालिका आठ स्थायी घर भएका धर्म एटीलाई एक किलो पाँच सय ग्राम लागु औषध चरे सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ उनले लागु औषध चरे सञ्चय गरी बिक्री वितरण गर्ने गरेको दावी प्रहरीको छ उनी विरुद्ध लागु औषध ओसार पोसार मुद्दामा अदालतबाट सात दिनको म्यादली थप अनुसन्धान भइरहेको प्रहरी वृत्त दरबार मार्गले जनाएको छ पूर्वबाट विभिन्न पशु चौपाएको तयारी छालाको निकासी वृद्धि भएको छ विराटनगर भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा चौन्न करोड बयानब्बे लाख रुपियाँको करिब अस्सी लाख वर्ग फिट तयारी छा। वर्ग छाला निर्यात भएको छ अघिल्लो आर्थिक वर्षमा बाहन्न करोड अडतिस लाख रुपियाँ बराबरको करिब बहत्तर लाख वर्ग फिट छाला निकासी भएको थियो राँगा भैँसी खसी बाख्रा लगायत चौपाएको छाला प्रशोधन गरी निकासी गर्ने गरिएको छ झोला ज्याकेट जुत्ता चप्पल कम्मर पेटी जस्ता सामग्री बनाउन प्रयोग